अहिलेसम्म माया प्रेममा फस्नु भएको छ कि छैन कसैको? छैन, साँच्चै भन्दै हुनुहुन्छ? हजुर, साँच्चै घाँटे जस्तो लाग्यो। जाँदाखेरि आफ्नो ज्याकेट पनि ओढिरहेको थिएँ कि माथिबाट, एकदम जाडो भएर। पछि नाजीले पनि आफ्नो ज्याकेट लगाएर ओढाइदिएछ, कर्मजीले उहाँले पनि ल्याएर ओढाइदिनु भएछ। सबको ज्याकेट लगाएर ओढ्दा पनि मलाई अझै जाडो भइरहेको कि। हावा हावा गफ गर्न मलाई मन लाग्दैन, अनि कर्म साकेले उहाँले चाहिँ भन्नुहुन्छ पानी पानी गफ गरौँ न त। गाली गर्ने, रिसाउने, होइन, एकदम हेप्ने प्रविधि छ भन्ने बजारमा एउटा हल्ला छ। कतिको पाउनुभयो डाइरेक्ट? त्यो माहौल चाहिँ बन्यो, मलाई त्यस्तो गाह्रो हो नयाँ आएर त्यो प्रेसर चाहिँ भएन कि, सबैजनाले इजी वेमा गयो कि। अभिनय सिकेर आउनु भएको कि त्यतिकै? हजुर, अब म चाहिँ अहिले मेन फोकस चाहिँ यही मुभीलाई दिइरहेको छु, होइन, दर्शकहरूको कस्तो फिडब्याक आउँछ र राम्रो क्यारेक्टर, होइन, मैले गर्न सक्ने क्यारेक्टर, मलाई सुहाउने, होइन, मेरो स्क्रिप्ट मलाई राम्रो लाग्यो भने, त्यस्तो खालको आयो भने म गर्छु। नमस्ते दर्शकहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल, म हुँ अर्जुन कुँवर, मलाई क्यामराबाट मिलनजीले साथ दिँदै हुनुहुन्छ। नयाँ नयाँ भिडियोहरू ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नायिका, जसको चलचित्र माघ 4 गति प्रदर्शन हुँदैछ, रिलिज हुँदैछ, तपाईँहरू पक्कै पनि हेर्दै हुनुहुन्छ, जसको नाम हो प्रियङ्का सिंह। उहाँसँग कुराकानी गर्दैछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला, ढिलो नगरी स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ ओएस नेपाल। धन्यवाद। सर्वप्रथम गुरु पुराणको लागि शुभकामना एवं बधाई पनि। धन्यवाद, थ्याङ्क यू। सन्चै राम्रै हुनुहुन्छ? हजुर, सन्चै राम्रै हुनुहुन्छ? हजुर, एकदमै एकदमै राम्रो। यो चलचित्र माघ 4 गते रिलिज हुँदैछ। हजुर हजुर। दर्शकहरू अब एकदम आतुर हुनुहुन्छ जुन चलचित्रको ट्रेलर हेरिसकेपछि। सुरुमा हामी लाग्न चाहन्छौँ, यो चलचित्रमा कसरी समावेश हुनुभयो? म चाहिँ मेरो एयर होस्टेस ट्रेनिङ सकाएर बसिरहेको थिएँ, होइन, त्यो बेलामा चाहिँ मेरो साथीको, मेरो बेस्ट फ्रेन्डको दिजुले कल गर्नुभयो र बहिनी यस्तो यस्तो मुभी छ, आर यु इन्ट्रेस्टेड भनेर भन्नुभयो। अनि मैले चाहिँ गएँ, अफिस गएँ, होइन, अनि मैले स्क्रिप्ट पढेँ, होइन, बुझेँ, अनि मेरो क्यारेक्टर बुझेँ, मलाई एकदमै राम्रो लाग्यो कि, कमेडी जेनराको छ, होइन, सो मेरो क्यारेक्टर एकदमै रमाइलो लाग्यो र मलाई, मेरो लागि पर्सनली एकदमै च्यालेन्जिङ लाग्यो कि, र उहाँहरूले मलाई मेरो अडिसन पनि लिनुभयो, अनि त्यसरी चाहिँ म आइपुगेको गरपुराणमा। हामी दर्शकहरूलाई जानकारी पनि गरौँ कि तपाईँको जन्म घर कहाँ र अहिले बसाइ कता? मेरो जन्मस्थान चाहिँ भैरवा हो, अनि अहिले म बसिरहेको चाहिँ न्यू बानेश्वरमा। अहिले अब यो चलचित्रमा प्रवेश गर्नुभयो, घर परिवारबाट साथ सपोर्ट चलचित्र गर्नुपर्छ, छोरी मिडियामा आउनुपर्छ भन्ने के छ? उहाँहरूले मलाई हरेक कुरामा, मैले भनौँ न, त्यस्तो रोकटोक केही पनि गर्नुभएको छैन, होइन, तिमीलाई जे ठिक लाग्छ, होइन, अब तिमी जान्ने बुझ्ने भइसकेको छौ, सो सबैजनाको मेरो एकदमै फुल्ली सपोर्ट छ। अब आगामी दिनहरूमा पनि चलचित्र गर्दै जानुहुन्छ? हजुर, अब म चाहिँ अहिले मेन फोकस चाहिँ यही मुभीलाई दिइरहेको छु, होइन, दर्शकहरूको कस्तो फिडब्याक आउँछ र राम्रो क्यारेक्टर, होइन, मैले गर्न सक्ने क्यारेक्टर, मलाई सुहाउने, होइन, मेरो स्क्रिप्ट मलाई राम्रो लाग्यो भने, त्यस्तो खालको आयो भने म गर्छु। अनि यो चलचित्र छायाङ्कन हुने समयमा अब यति चर्चित कलाकारहरूसँग अभिनय गर्नुभएको छ, कतिको मजा आयो र कतिको गाह्रो भयो? मजै आयो, त्यस्तो गाह्रो चाहिँ भएन, होइन, किनभने मैले चाहिँ सुरुमा वर्कसप जानुभन्दा अगाडि चाहिँ मैले के सोचेको थिएँ भनेपछि, अब कर्म साख्य, नाजिर हुसेन भन्दाखेरि नै एकदमै वेल नोन एक्टर्स, होइन, अब डर थियो कि मनमा कस्तो होला भनेर। सो उहाँहरूलाई जब मैले वर्कसपमा भेटेँ, एकदमै डिफ्रेन्ट पाएँ कि, अब भनौँ न, नाजिर कस्तो साथी जस्तै रमाइलो गर्ने, होइन, अनि कर्म साख्य उहाँ पनि मलाई भनौँ न एकदमै सपोर्ट गर्नुभयो कि, मेरो डायलग्समादेखि लिएर मेरो काममा सबैजनाले मलाई धेरै हेल्प गर्नुभयो, प्रवीण खतिवाड, उहाँले पनि मलाई धेरै हेल्प गर्नुभयो। जे होस्, एउटा रमाइलो माहौल चाहिँ बन्यो, मलाई त्यस्तो गाह्रो हो नयाँ आएर त्यो प्रेसर चाहिँ भएन कि, सबैजनाले इजी वेमा गयो कि। अभिनय सिकेर आउनु भएको कि त्यतिकै? अभिनय त्यसरी मैले ट्रेनिङ चाहिँ त्यस्तो लिएको थिएन र इन्ट्रेस्ट चाहिँ थियो एक्टिङमा। नयाँ कलाकारहरूलाई, नयाँ नायिकाहरूलाई डाइरेक्टरहरूले एकदम गाली गर्ने, रिसाउने, होइन, एकदम हेप्ने प्रविधि छ भन्ने बजारमा एउटा हल्ला छ, कतिको पाउनुभयो डाइरेक्टर? मैले त पाएन, त्यस्तो केही पनि पाएन, होइन, उहाँ मसँग रिसाउने, कराउने, मैले त्यस्तो केही पनि मैले फेस गर्नु परेन। उहाँले भनौँ न, उहाँले यदि चित्त बुझेको छैन भने उहाँले मलाई राम्रैसँग सम्झाउनुहुन्थ्यो, प्रियङ्का यो यस्तो भइरहेको छैन, यसरी गर, मलाई एकदमै बुस्ट गराउनु भयो कि उहाँले चाहिँ। कस्तो खालको चलचित्र हो यो र दर्शकहरू के को लागि हलसम्म हेर्न जाने? गरुड पुराण चाहिँ एउटा फुल एन्टरटेन्मेन्ट मुभी हो, होइन, र उहाँहरूलाई
भनौँ न रमाइलो तरिकाले यो मुभी बनेको छ होइन, एकदम इन्जोय गर्नुहुन्छ, म यो चाहिँ भन्छु, इन्जोय चाहिँ गर्नुहुन्छ। चलचित्र छायाङ्कन गर्ने समयमा यसभित्रको कथामध्ये तपाईँलाई एकदमै राम्रो लागेको डायलगहरू अथवा तपाईँले बिर्सन नसक्ने अविस्मरणीय क्षण के छ? मेरै डायलग छ होइन, एकदमै पञ्चिङ टाइपको छ भन्नुभयो क्या सबैजनाले, त्यो एकै डायलग बोल्नु पनि ओके। हावा हावा गफ गर्न मलाई मन लाग्दैन, अनि कर्म साकेले उहाँले चाहिँ भन्नुहुन्छ पानी पानी गफ गरौँ न त। तपाईँले बिर्सनै नसक्ने एउटा रमाइलो पनि, रमाइलो बिर्सनै नसक्ने। हाम्रो कृतिपुरको बेलामा माथि हाइटमा सुट भएको बेलामा चाहिँ सबैजना ज्याकेटहरू लाउनु भएको थियो होइन एक्टरहरू, अनि म चाहिँ कुर्ता सुरुवालमा थिएँ, एकदमै अब त्यो माघको बेलामा सुट थियो होइन, अनि चिसो हावाहरू चलिरहेको थियो कि, अनि काँडा उम्रेछ है कामी रहेछ डायलग बोल्नु पनि कस्तो गाह्रो भयो कि, अनि जब उहाँहरूको सुट भइरहेको थियो अनि म बसेको थिएँ त्यहाँ, त्यहाँ बस्दाखेरि आफ्नो ज्याकेट पनि ओढिरहेको थिएँ कि माथिबाट, एकदम जाडो भएर पछि नाजीले पनि आफ्नो ज्याकेट लगाएर ओढाइदिएछ, कर्मजीले उहाँले पनि ल्याएर ओढाइदिनु भएछ, सबको ज्याकेट लगाएर ओढ्दा पनि मलाई अझै जाडो भइरहेको कि, त्यो चाहिँ रमाइलो लाग्छ मलाई चाहिँ सम्झिँदा। तपाईँसँग अभिनय गर्ने एक्टरहरू मध्ये विशेष कसलाई सम्झाउनुहुन्छ एकजनाको नाम भनेर भन्दै? विशेष एकदमै मन परेको र यो सुटिङ समयभरि हेल्प गर्ने एकदम तपाईँसँग मिल्ने यसो भयो, मिल्ने चाहिँ म सबैसँग मिलेको छु होइन, विशेष भनेर चाहिँ को होला, कर्मजी नै हो, कर्मजीलाई धेरै छ मेरो रोलहरू पनि होइन, सो उहाँ नै हो, हुन चाहिँ सबैजना नाजिर भयो, हामीले सबैजना एकदमै रमाइलो गरेको त्यही हो। प्रियङ्काजीलाई गीत गाउन पनि आउँछ भन्ने हल्ला छ अहिले बजारमा, एउटा गीत हामी सुन्छौँ त्यस्तो गीत गाउने भनेर आउने भन्ने छैन होइन, अब धेरैजनाले इन्सिस्ट गरेर हो, तर मलाई चाहिँ मुभी के गीत सुन चाँदी ल्याइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे, तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा परेछु भन्देऊ बाबालाई। अब यति मिठो स्वर भइसकेपछि पछि गीत पनि आउन बेर छैन बजारमा मलाई चाहिँ लाग्दैन खै, हामी माया प्रेमतर्फ लागौँ, अहिलेसम्म माया प्रेममा फस्नु भएको छ कि छैन कसैको? छैन खोजेको छैन होइन, राइट टाइम आएपछि होला भविष्यमा, तर अहिले चाहिँ छैन। कस्तो खालको व्यक्ति कस्तो खालको बानी बेहोरा भएको मान्छे प्रियङ्काजीको जिन्दगीमा आयो भने सहर्ष स्वीकार्नुहुन्छ? सबभन्दा पहिला चाहिँ उसमा भएको क्वालिटिज भन्नुभएको होइन, ट्रस्टवर्थी हुनु पऱ्यो होइन, र कम्प्यासनेट हुनु पऱ्यो, केयरिङ हुनु पऱ्यो, यही हो। चलचित्रमा कस्तो खालको अभिनय गरेको छु मैले जस्तो लाग्छ दर्शकहरूलाई? त अब आफ्नो फ्यान बनाउन एकदम गाह्रो छ, के छ कस्तो खालको अभिनय छ जस्तो लाग्छ? मेरो अभिनय चाहिँ एकदमै चुलबुल खालको छ होइन, जुन क्यारेक्टरको हिसाबले चाहिँ होइन, तर म चाहिँ भनौँ न अब दर्शकहरूको नजरमा भर पर्छ होइन, उहाँले मलाई मेरो अभिनयलाई कसरी लिनुहुन्छ, तर म चाहिँ आशावादी छु उहाँहरूले मन पराइदिनुहुन्छ भनेर। यो चलचित्र हेरिसकेपछि अब दर्शकहरूले मन पराउनुहुन्छ भन्ने छ? हजुर आशावादी छु। यो चलचित्र रिलिज भइसकेपछि अरू चलचित्रहरूमा अवसर पाउँछु जस्तो लाग्छ तपाईँ? हजुर आइरहेको छ, ट्रेलर हाम्रो आउट भएपछि होइन आएको छ, तर म चाहिँ अहिले भनौँ न यो मुभीलाई फोकस गरिरहेको छु कि, पहिला यसको फिडब्याक आओस् होइन, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, त्यसपछि चाहिँ म राम्रो स्क्रिप्ट होइन मेरो क्यारेक्टर हेरेर चाहिँ गर्छु। अब हामी तपाईँको पढाइतर्फ लागौँ, के छ पढाइ के हुँदैछ? पढाइ मेरो ब्याचलर गर्दै हो, अनि त्यही गर्दा गर्दै मैले ट्रेनिङ एयरहोस्टेस ट्रेनिङ गरिरहेको थिएँ। अब पढाइ छोडेर चलचित्रहरू गर्ने कि पढाइ सँगसँगै? होइन पढाइ त कन्टिन्यू हुन्छ, त्यो छोड्ने भन्ने कुरा हुँदैन, कन्टिन्यू हुन्छ। नपढेसम्म अब गाह्रै छ चलचित्र? हजुर। तपाईँलाई एकदमै मनपर्ने खाना के छ? नेपाली खाना। नेपाली खाना, नेपाली चलचित्रहरू पक्कै पनि हेर्नुहुन्छ होला अब नायिका भइसकेपछि, तपाईँलाई एकदमै मनपर्ने नेपाली नायक? एकदमै भनेर
धेरैजना हुनुहुन्छ तर एउटा फेभरेट भने छैन, एउटा हुन्छ नि विशेष विशेष भनेर चाहिँ अब प्रदीप खड्का अनि आकाश श्रेष्ठ के छ उहाँहरूमा, के को कारणले गर्दा उहाँहरूलाई मन पराउनुहुन्छ, उहाँहरूको लुक्स अथवा एक्टिङ? लुक्स त छँदैछ होइन, उहाँको अभिनय नायिका को हुनुहुन्छ? नम्रता श्रेष्ठ। श्रेष्ठ, अनि तपाईँलाई लगाउन मनपर्ने कपडा? जिन्समा कम्फर्टेबल फिल गर्छु म चाहिँ, जिन्स र टी सर्ट। अनि तपाईँहरू, तपाईँ चाहिँ अब यदि डेटिङ जानु पर्यो भने कुन नायकलाई रोज्नुहुन्छ? अब त्यो म डेटिङ जाने भनेर मैले सोचेकै छैन होइन, सो कोही पनि छैन अहिले त्यस्तो, अलिअलि सोच्दै गर्नुभयो होला नि अब त? छैन छैन, त्यो त सोचेकै छैन, डेटिङसम्म म पुगेकै छैन। हुन्छ, खुसी लाग्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूले, अब चलचित्र छिट्टै रिलिज हुँदैछ? हजुर, दर्शकहरूलाई म यही भन्न चाहन्छु, माघ 4 गते गरुड पुराण रिलिज हुँदैछ होइन, सो हजुरहरूको नजिकैको हलहरूमा गएर हेरिदिनु होला र नेपाली चलचित्र, नेपाली कलाकारहरूलाई माया सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।